विकास र समृद्धिको एउटा बाटा। अमरगढी ऑनलाइन टिभी सबैका लागि सधैँका लागि। सुशासन न्याय समाज रूपान्तरण हाम्रो अभियान। नमस्कार तथा हार्दिक स्वागत छ कार्यक्रम अन्तर संवादमा। म राकेश दयाल। यतिखेर कार्यक्रम अन्तर संवाद तपाईँ अमरगढी अनलाइन टिभी रेडियो अमरगढी 97.4 मेगाहर्ज, दार्चुलामा रहेको रेडियो चौलानी टुडे, त्यसै गरी बजाङमा रहेको सेती सामुदायिक एफएम, डोटीमा रहेको घण्टेश्वर एफएम र त्यसै गरी सुदूरपश्चिमका विभिन्न रेडियोहरूबाट कार्यक्रम अन्तर संवादलाई यहाँहरू हेर्दै र सुन्दै आउनु भएको छ। हामी कार्यक्रम अन्तर संवादमा पछिल्लो समय समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। आज पनि हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामी मूलतः सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी अथवा कैलाली आएका छौँ र कैलाली जिल्लामा आइसकेपछि सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिका लागि अहिलेसम्म चालिएका कदमका विषयमा सुदूरपश्चिम प्रदेश सभाले के गर्दैछ, सुदूरपश्चिम प्रदेश सरकारले के गर्दैछ र सुदूरपश्चिम प्रदेश सरकारले अब गर्ने र भोलि गर्ने र गरिरहेको काम कर्तव्यको विषयलाई हामीले केलाइरहेका छौँ। पछिल्लो समय राजनीतिक घटनाको कुरा गर्ने हो भने प्रधानमन्त्री शेरबहादुर देउबा केन्द्रमा भइरहँदाखेरि बल्ल बल्ल त मन्त्रीमण्डल विस्तार गरिसकेका प्रधानमन्त्री शेरबहादुर देउबा अहिले विभिन्न पार्टीका अधिवेशनको अथवा 14औं महाधिवेशनको तयारीमा त्यो किसिमको उहाँहरूलाई एक किसिमको तनाव छ। नेपाली कांग्रेसका नेताहरूलाई अहिले स्थानीय स्तरदेखि केन्द्रसम्म चाहिँ कसरी अब नयाँ नेतृत्व ल्याउने, कसरी चाहिँ विवाद रहित बनाउने भन्ने एउटा त्यो चुनौती नेपाली कांग्रेसलाई छ। अर्कोतर्फ 5 दलीय गठबन्धनको जिम्मा र बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री शेरबहादुर देउबा अब को समयमा उहाँले कसरी सरकार सञ्चालन गर्नुहुन्छ त यो विषयमा पनि यो सबैले चासो लिइरहेका छन् पछिल्लो समय। र सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने सुदूरपश्चिम प्रदेशमा चाहिँ केही दिन अगाडि चाहिँ बाढी पहिरोले वितण्डा मच्चायो र बाढी पहिरोले वितण्डा मच्चाइसकेपछि धनजनको क्षति त भयो नै, तर मानवीय क्षति पनि भयो र मानवीय क्षति भइरहँदाखेरि चाहिँ अब सरकारले राहत र उद्धारको विषयमा कसरी के सोचिरहेको छ। सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरूले अहिले आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा के गर्दै हुनुहुन्छ त कि आज हामी यो विषयमा पनि कुराकानी गर्छौँ। पछिल्लो समय सरकार परिवर्तनको विषय पनि अगाडि सरेको छ। सुदूरपश्चिम प्रदेश सरकार परिवर्तन हुने कि भन्ने विषयमा पनि आज हामी नेपाली कांग्रेसका नेताहरूसँग कुराकानी गर्नेछौँ। यतिखेर म ढिलो नगरी हामी नेपाली कांग्रेस संसदीय दलको यो कार्यालयबाट कार्यक्रम तयार पार्दैछौँ र यतिखेर हामीसँग 2 जना अतिथि हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य तथा नेपाली कांग्रेस संसदीय दलका सचेतक टेकबहादुर रैका हुनुहुन्छ। त्यसै गरी सुदूरपश्चिम प्रदेश सभा सदस्य उमादेवी बादी हुनुहुन्छ। तपाईहरु दुवैजनालाई स्वागत छ। मैले उमाजीबाट सुरु गरेँ। हिजो अस्ति तपाईँ काठमाडौँबाट फर्किनु भयो, के को सिलसिलामा जानु? म के को सिलसिलामा सर्वप्रथम त अमरगढीलाई म धेरै धेरै धन्यवाद दिन्छु। मलाई 2 शब्द बोल्ने अवसर दिनुभएकोमा। सर्वप्रथम त म कुन सिलसिलामा काठमाडौँ गएको थिएँ भनेपछि जुन त्यहाँ विनाश भयो, सयौं बिघा खेतै लग्यो, मान्छेको घरै बगायो, मान्छेलाई यति दुःख भयो, बाटै छैन त्यहाँ। त्यो विनाशले गर्दाखेरि त्यहाँका साथीहरूले भनेला डेलिगेसनमा जाने भनेपछि भैयाबारी आएर विनाश गरेर सर्वनाश गरेको छ। तपाईहरु सबैजना हामी काठमाडौँ गयौँ भने यहाँ हेरिदिँदै गयो, राहत आउँछ। त्यसपछि गएर कसलाई औषधि उपचार चाहिने होला, कसलाई कहाँ राख्नुपर्ने होला, कसलाई के राहतको व्यवस्था गर्नुपर्ने होला, अनि हामी सबै नजाउँ, बरु तपाईँले भन्नुहोस् को जाने भनेपछि ल दिदी तपाईँ जानुहोस् भने त्यहाँका नेताजीहरूले भन्नुभयो। अनि म डेलिगेसन लगेर म एक्लै त्यहाँ 2-4 जना मान्छे अरू त्यहीँकै काठमाडौँका साथीहरूलाई लगेर म सम्मानीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउबाजीलाई मैले त्यो ज्ञापन पत्र दिएँ। वस्तुस्थिति उहाँले आफ्नै आँखाले हेरेर जानु भएको छ। उहाँ गएको 3 दिन कि 2 दिनपछि म गएको हो। गइसकेपछि मैले भने त्यो कुरा सबै कुरा दाइ तपाईँले आफैले आएर हेर्नु भएको छ। जुन ठाउँमा तपाईँको हेलिकप्टर बसेको थियो त्यो ठाउँबाटै पुरै कर्णाली गएर सखाप गरेको छ। मैले देखाएको छु, हेरेको छु भन्नुभयो। अनि ज्ञापन पत्र दिएपछि मैले अब राहतमा चिउरा च्याउच्याउ अब त्यहाँका मानिसलाई चाहिँदैन, बरु 2 दिन भोको बस्छन्। हजुरले सबभन्दा पहिले त्यो कर्णालीको जुन बेल्ट छ त्यो बेल्टलाई चाहिँ बलियो किसिमले तपाईँले चाहिँ त्यो बेल्टलाई बनाइदिनु पर्यो, ताकि अब जीवनभरिका लागि
सयौँ वर्षका लागि चाहिँ कम्तीमा त्यहाँका मान्छेहरू चाहिँ एउटा एक गाँस खाने बाटो केही व्यवस्था गर्नु नकुन सन्तोषको निद्रा चाहिँ सुतुन् त्यस्तो किसिमको व्यवस्था गर्नु पर्यो गाईको। अब जस्तो टिकापुर नगरपालिकामा को कुरा गर्ने हो भने टिकापुर नगरपालिकामा प्रधानमन्त्री शेरबहादुर देउवा पुग्नु भयो र के आश्वासन दिनुभयो त्यो बेला चाहिँ उहाँले के भन्नुभएको छ भने यहाँ जे जति भएको छ त्यसको व्यवस्था म गर्छु भन्नुभएको छ। कर्णालीको यो जो बेल्ट छ यो बनाइदिन्छु भन्नुभएको छ। जो अहिले तत्कालै राहतको लागि मैले गर्नुपर्ने कति करोड रुपियाँ झिकेको छु। यहाँका मानिसको लागि म एकदमै चिन्ता गरिरहेको छु। म व्यवस्था गर्छु मैले सक्ने जति भन्नुभएको छ। अब त्यसै गरी हामीसँग प्रमुख के अरे नेपाली काङ्ग्रेसका सचेतक टेकबहादुर रेग्मी हुनुहुन्छ। मानिन्छु जस्तो अब कैलाली र कञ्चनपुर 2 जिल्ला सबैभन्दा क्षति भयो बढी अन्नमा होइन, करिबन अर्बौँको हिसाबले भयो 3-4 अर्बको हिसाबले चाहिँ क्षति भयो। अब यो सुदूरपश्चिम प्रदेश सरकारलाई यहाँहरूले चाहिँ अब कसरी राहत र उद्धारको विषयमा जस्तो नागरिकहरू त अब भोकै मर्ने स्थिति चाहिँ आउला जस्तो छ नि त, के गर्नु यसमा के भएको भने सर्वप्रथम कुरो म यो बढी एकदम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो संसद दलको कार्यालयमा आएर जनताका पीरमार्काहरूलाई प्रदेश सरकार तथा संसद दलको तर्फबाट के भएको छ भन्ने कुरा जानकारी लिन आउनु भएको छ। यसका लागि म मणिपुरी आफ्नो तर्फबाट संसद दलको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब यो क्षति महाकाली मात्र नभइकन हाम्रो चाहिँ यो सुदूरपश्चिम उत्तरको 9 जिल्लामा बाढी बढी क्षति भएको छ। यसमा सामान्य प्रधानमन्त्रीज्यू र हाम्रो सम्बन्धित निकायका सर्वदलीय स्थानीय निर्वाचनका नेताहरूसहित आएर कञ्चनपुरमा, डोटीमा, बाजुरामा, बजाङमा सबै ठाउँ यो बजाङ र कैलाली कञ्चनपुर गर्नु भएको छ। र अहिले प्रदेश सङ्घीय सरकारको तर्फबाट पनि हामीले आफ्नो तर्फबाट हामीले माग प्रधान सामान्य प्रधानमन्त्रीले के मागेका छौँ भने जग्गाको क्षतिपूर्ति दिनका निमित्त नम्बरीवाला जग्गावालाको प्रधान सामान्य प्रधानमन्त्रीजीले अर्थात् मालको मिलाइ गर्देला अर्थात् हानि नोक्सानी भएको ठाउँमा धानबारीको ठाउँमा चाहिँ खाद्यान्न पुर्याउन गराइरहेको र कैलाली र कञ्चनपुरमा दैविक सङ्कटमा परेका दलित जातिका मान्छेहरू भूमिहीन कुटुम्बवासीहरू छन्। यदि जग्गाधनी प्राणपूर्जाका लागिमा राहत राज्यबाट पाउने अर्थात् मालपोत मिलायो होला अर्थात् खाद्यान्नको आर्थिक सहयोग होला र त्यो ठाउँमा चाहिँ जग्गाधनी प्राणपूर्जाले पायो भने अत्याधिक बहुमत दलित जातिका मान्छे नै बाढी पीडित भएका छन्, घरवास उनशून्य भएका छन्, न त तिनीहरूसँग नागरिकता लिएको छैन, जग्गाको धनीको लालसा पनि छैन। र यस्ता मान्छेलाई प्राथमिकता प्रधानमन्त्रीजीले राख्नुपर्दछ भन्ने कुरा हामीले डेलिगेसनमा यहीँ हाम्रो होटल रिभोर्टको गेट हाउसमा मैले आफ्नै प्रधानमन्त्रीसँग राखेको छु। र सरकारबाट अहिले के भएको छ भन्नु छ भने पहाडी क्षेत्रमा ज्यान गुमाएका मानिसलाई 2 लाख रुपियाँ दिने र हाम्रो प्रदेशको तर्फबाट 50,000 थपेर 2.5 लाख रुपियाँ दिने, 2 भन्दा 3 जनालाई 3 लाख रुपियाँ दिने र 3 भन्दा माथिलाई 4 लाख रुपियाँसम्म पनि एउटा निर्णय भएको छ। अब जग्गाको आधारमा क्षतिपूर्तिको लागि घर बोक्नु बिन भएका मान्छेलाई 5 लाख रुपियाँसम्म दिने भएर त्यो गरिरहेको छ। प्रदेशको तर्फबाट पनि हामीले 2 लाख रुपियाँ प्रदेशले दिने, 3 लाख रुपियाँ सङ्घीय सरकारबाट दिने, 5 लाख रुपियाँ दिने त्यो बनाएका छौँ। अब जग्गाको जो बाढी प्रदेश क्षेत्रमा हाम्रो क्षेत्रमा भएको नोक्सानी के सबब गर्नु छ भने अब ती किसानहरूलाई 2टा कुराले हेरेको छ। एउटा त राहत वितरण गरेर त्यसलाई उब्जनी गरेर जो उत्पादन वर्षदरी किसानले बनेको छ त्यो त सबै शून्य भइसक्यो। अर्को खेती उत्पादन नहुन्जेलसम्म जीवन र जीविकालाई पाल्नका लागि सरकारले खाद्यान्नको व्यवस्था गरिदिनु र खाद्यान्नको व्यवस्था गरिसकेपछि त्यसको भूमिहीन जग्गा पानीले मात्र धान मात्र बगाएको र आउँदो सालमा त्यो खेती जमिन हुन्छ कि रहँदैन। यदि त्यस्तो भएको खण्डमा पर्यटन तथा भूविस्तार मन्त्री पनि यसैमा हुन्थ्यो प्रेमाले पनि, त्यो भएको खण्डमा जग्गाको खण्डीकरण गरेर उचित बसोबासको व्यवस्था गरेर नेपाल सरकारले व्यवस्थित ठाउँमा अवश्य बसोबासलाई व्यवस्थित ठाउँमा बसोबास पनि गर्नुपर्छ भन्ने कुरा हामीले त्यो पनि माग राखेका छौँ। र त्यसमा सामान्य प्रधानमन्त्रीज्यूले फलगत स्तरको गएको छ। त्यसको डाटाको लिँदाखेरिमा वास्तवमा पीडित मान्छे नछुटाउ भन्नका लागिमा यसमा हाम्रो प्रदेश सरकार छ, अस्ति मुख्यमन्त्रीसँग हाम्रो दलका नेताहरूको डेलिगेसन गरेर हामी पनि बसेका छौँ र हामीले के पोलिसी बनाएको छौँ भने सम्बन्धित निकायको स्थानीय प्रतिनिधि एउटा, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि एउटा, पर्यटन कार्यालयको प्रतिनिधि एउटा र त्यसमा पीडित पक्षको तर्फबाट निकाय र 5 जनाको एउटा सर्वदलीय समिति बन्छ र त्यो सर्वदलीय समितिले सिफारिस गरेको मान्छेले थलगत निरीक्षण गरेर पीडित मान्छे नछुटोस् र त्यसमा
गलत तरिकाको मान्छेको प्रवेश नहोस्। अब जस्तो कैलाली जिल्लामा र कञ्चनपुर जिल्लामा दुईटा तराईका जिल्लाहरूले पहाडी जिल्लाहरूलाई पनि पालेको छ, तर उब्जनी धेरै भए पनि सरकारले एउटा त किसानहरूको बाली नालीहरूले लगाएको चाहिँ मूल्य नदिने, किनी नदिने, पहिला त किने पनि उपयुक्त मूल्य नदिने, यो चाहिँ किन, कहिलेसम्म? अब यसमा त कुरा के छ भने यो नेपाल सरकारको एउटा विधि प्रक्रियाभित्र कुरो हो। अब त्यो हामी प्रदेश सरकारलाई पनि आफ्नो क्षेत्रको आफ्नो प्रदेशको उद्योगको मूल्याङ्कन तोक्ने अधिकार हामीलाई छैन। अहिलेसम्म त्यो सरकारको सङ्घीय छ। सङ्घीय सरकारले हाम्रो चाहना के हो भने बाली नालीमा नोक्सान भएका किसानहरूको उत्पादन गरेको धान जति छ बिग्रेको भए पनि त्यसलाई अरू सामग्रीमा कसरी उपयोग गर्न सकिन्छ र त्यो सरकारले त्यो खाद्यान्न चाहिँ व्यापारले त अब किन्न सक्ने ठाउँ छैन र त्यो बचेको धान पनि सरकारले चाहिँ नेपाल सरकारले अर्थात् प्रदेश सरकार मार्फत सङ्घीय सरकारले बनाएर आफ्नो कृषि उत्पादन क्षेत्रमा त्यसलाई चाहिँ भण्डारको खेती गरेर किनोस्। अनि सरकारले किनिसकेपछि सुबोध मूल्यमा उपयोग जनताले खान लाउनु पाउन सक्ने उपयोग धान छ भने सरकारको गोदामबाट चाहिँ वितरण भएर जनताले पाउनुपर्छ भन्ने कुरा हाम्रो सरकारसँग माग हो। अब त्यो कुरा चाहिँ सरकारसँग हामीले राखेका छौँ। अब सरकारसँग हामीले गरेका मागलाई सरकारले कसरी पुरा गर्नुपर्छ भन्ने कुरामा हामी ठोकेर गर्छ भन्नु पनि सक्ने पक्ष छैन, हाम्रो माग राख्ने कुरा र हामीले त के भएर छ भने कैलाली र कञ्चनपुर जिल्लामा उत्पादन गरेका कृषिका धान बचेको जे जति छ काम लाग्ने खाद्यान्नहरू पहिले त काटा राख्थ्यौँ, काटाद्वारा गएर गोदाममा गएर बिग्री जान्थ्यो। अब त्यो धानलाई पनि जस्तो छ नेपाल सरकारले आफैले खरिदो र आफूले खरिद गरिसकेपछि काम लाग्ने धानको मूल्य बाबतमा चाहिँ किसानले रकम पाउनु पऱ्यो र किसानलाई राहत दिनु पऱ्यो र क्षतिपूर्ति भएको जमिनको सट्टा चाहिँ जमिन उपलब्ध गराइदिनु पऱ्यो भन्ने हाम्रो माग छ। अब हामीसँग माननीय उमा देवी वादी हुन्छ। अब जस्तो टिकापुरको म फेरि केही कुराहरू अरू जोड्छु होइन, जस्तो टिकापुरमा अथवा सुदूरपश्चिममा चाहिँ वादी समुदायहरू कैलाली कञ्चनपुरमा हुनुहुन्छ होइन। वादी समुदायको उत्थानका लागि अहिलेसम्म चाहिँ सरकारले अथवा सरकारबाट जनताद्वारा निर्वाचित प्रतिनिधिले काम गर्न नसकेकै हो र उहाँहरूलाई उत्थान गर्नका लागि? अब सूर्यलाई हत्केलाले छेड्न सकिँदैन भने जस्तै योभन्दा अगाडि 2 वर्ष 3 वर्ष 2-2.5 वर्ष अगाडि चाहिँ गाह्रै भएको हो। सत्य कुरा मैले बोल्नै पर्छ, गाह्रो चाहिँ गाह्रै भएको हो। सरकारको ध्यान आकर्षण गर्नका लागि मेरो पूजनीय दाइले धेरै पटक सदनमा बोल्नु भएको छ। म त वादीको छोरीको नाताले वादीले को बारेमा म त बोल्ने नै भएँ, महिलाको बारेमा पनि म बोल्ने नै भएँ किनभने म महिला हुँ। त्यसकारण महिलाको बारेमा मेरो नैतिकताका आधारले मैले बोल्नै पर्छ। त्यसपछि दलितको बारेमा पनि मैले बोल्नुपर्छ, जनजातिको बारेमा पनि बोल्नुपर्छ र सँगसँगै वादीको बारेमा पनि बोल्नुपर्छ। दाजुले मैले धेरै पटक सदनमा हामीले कुरा उठाएपछि सरकारको ध्यान आकर्षण चाहिँ भएको छ, तर जसरी हुनु पर्थ्यो गम्भीर तरिकाले चाहिँ भएको छैन। योभन्दा अगाडि त वादी समुदायका लागि न योजना दिएको थियो न बजेट दिएको थियो। वादी समुदायको होस्टेलको लागि चाहिँ माननीय दीर्घ सोरारी सामाजिक विकास मन्त्री हुँदाखेरि चाहिँ उहाँले 50 लाख दिनुभएको हो दाइ, उहाँले दिनुभएको। अनि त्यो वादीका बच्चाका होस्टेलका लागि दिनुभएको। तर वादी महिलाका लागि वादीहरूका लागि चाहिँ कार्यक्रम अब 2-3 वर्ष चाहिँ पाइएन। अहिले चाहिँ वादी समुदायका लागि 3 करोड हालेको छ। यो हड्डी हालेर कुकुर लगाउने तरिका त होइन भने जस्तो मलाई लागेको छ। किन वादी समुदाय नभई जिल्लामा छ, यो प्रदेशभरिमै छ। अब प्रदेशभरि भएको हुनाले त्यो 3 करोड रुपियाँ सरकारले छुट्याएको छ। सरकारलाई म धन्यवाद दिन्छु प्रदेश सरकारलाई। तर अब त्यो पनि कुन विधि पद्धतिले चलायमान हुने हो त्यो चाहिँ मलाई थाहा भएन। होइन त्यो कुरा त अब तपाईँ एउटा त्यही समुदायको सांसद भएर पनि त त्यो कुरा यहाँहरूले मोटालिटी बनाउनु पर्ने हुन्छ नि त होइन। भोलिको दिनमा जस्तो वादी समुदायको उत्थानका लागि पनि अब त कस्तो भयो भने त्यो समुदाय चाहिँ लोपोन्मुख जस्तै देखिन लाग्यो पछिल्लो समय त होइन। यसलाई जोगाउनका लागि पनि अब यहाँहरूको प्रयास चाहिँ के हुनेछ त? अबका दिनमा अब हामीले धेरै पटक सदनमा सडकमा उठायौँ त्यो कुरा। अबका दिनमा चाहिँ मेरो भनाइ के भने वादी समुदाय अरू समुदायसँग आत्मसम्मानसँग यो प्रदेशको नागरिक हुन पाउन्, आय आर्जन पाउन्,
शिक्षामा बाँधेका बच्चाहरूलाई इन्भल्भ गराइयोस्। त्यसपछि गएर यो प्रदेशमा बस्ने बाँधी समुदायका महिलाहरूलाई आय आर्जन दिएर आत्मनिर्भर गराउनु पर्यो, सिप सिकाउनु पर्यो। र हामीले गर्ने काम त हामीले बिर्सिने कुरै आउँदैन। तर सबै डाँडो पुर्नु त हाम्रो हातमा छैन। डाँडो पुर्नु त फेरि पनि प्रदेश सरकारको हातमा छ। र समुदायमा, राष्ट्रमा, प्रदेशमा एउटा वर्ग पछाडि पर्नु भनेको सिङ्गो प्रदेश पछाडि पर्नु हो। र आज पनि तपाईँले हेर्नु छ भने ठोस कार्यक्रम चाहिँ बाँधी महिलाका लागि छैन, दलित महिलाका लागि पनि छैन। होइन, तपाईँहरू त जनप्रतिनिधि हुनुहुन्छ नि त, जस्तो जनताले निर्वाचित गरायो नि त तपाईँहरूलाई, होइन? एउटा समुदायका लागि निर्वाचित गराएको होइन, हुन त समग्र जनताका लागि निर्वाचित हुनुहुन्छ तपाईँ, होइन? आफ्नो निर्वाचन क्षेत्रको निर्वाचित सांसद हुनुहुन्छ तपाईँ, होइन? तर पनि एउटा वर्गीय हिसाबले त तपाईँ म कुन वर्गको हो र मैले मेरो वर्गका लागि पनि त उत्थान गर्नुपर्छ भन्ने खालको सरकारले बेला बेला झक्झक्याउने काम भएन उसो? बडा यो रोचक भन्नु के भन्नु, म त यो हजुरले गरेको जवाबको साँच्चीकै गरेर मैले अलिकति हँसलाको माफ गर्नु होला। म त्यही समुदायको छोरी हुँ, म भुक्तभोगी पनि हो, म पीडित पनि हो। त्यस कारण मैले बोल्ने कुरा जुन सडकमा बोलेको थिएँ, मैले त्यही कुरा सदनमा मैले मौका पाउने बित्तिकै म सदनमा सबैभन्दा पहिले बाँधी, राजी, राउटे, दलित महिलाका लागि सरकारले यो गर्नुपर्छ भनेर योजना सहितको बोल्ने मान्छे म पनि हो। र मैले पटक पटक बोल्दा पनि तपाईँले अरू के भन्छ, यहाँनिर मुरा कैलाली, यो धनगढी र मुरा भने धेरै टाढा कुरा, 10-20 किलोमिटरको फेर हो। त्यहाँनिर आज त्यहाँका बाँधी समुदायका चेलीहरू उही इन्डिया, उही नेपाल गएर बिकिरहेका छन्। सरकारको ध्यान त्यहाँ जानु पर्दैन, जबकि त्यही राजमार्गको बाटोमा झन्डा फरिएका गाडी हिँड्छन्। त्यहाँका लागि तपाईँहरू अडान लिनुहोस् न त, यो यहाँ गलत भइरहेको छ, यहाँ यो सही हुनुपर्छ भन्ने सरकारको ध्यानाकर्षण एउटा कुशल नागरिकले त गर्न सक्छ। तपाईँहरूले जनप्रतिनिधि भएर चाहिँ नगर्ने त उसो भए किन अडान नलिने त? यो कुरा जनता सामु पनि त पुर्याउनुहोस्। अडान पनि कस्तो हो, मैले बुझ्न हजुरसँग अलिकति चाहे त्यो सिंहदरबारको गेटमा उत्रिया जस्तो यहाँ पनि उत्रनु पर्ने हो त? होइन, हो त? सरकारको ध्यान आकर्षण भने लिखित पनि गरिएको छ, मौखिक पनि गरिएको छ, सदनमा पनि आन्दोलन गरिएको छ। मुख्यमन्त्रीको अगाडि हर प्रयास गर्दा गर्दै पनि सरकार मुखदर्शक बनेको छ। एकदमै तपाईँ मुख्यमन्त्रीको गेटको अगाडि त्यत्रो बाँधी समुदाय लडेको छ, के गर्ने सरकारले? कति फागुन, चैत, वैशाख, जेठको महिना त्यत्रो त्यहाँ लडेको छ। करुणाको बेलामा सम्पूर्ण बाँधी समुदाय कैलाली, कैलालीमा बस्ने बाजुरा, डोटी, सिलगढी, बैतडीका, डडेलधुराका बाँधी आएर मुख्यमन्त्रीको गेट अगाडि त्यत्रो लड्दा सरकारले कुन बाँधी समुदायको कति छ त बस्ती? तपाईँहरूलाई के गर्नुपर्छ? मैले भन्ने कुरा भनेपछि एउटा लगत सङ्कलनको काम पनि हुन सकेका छैन। यो विषयमा हाम्रो मान्य टेक बहादुर राईकाज्यू के भन्नुहुन्छ? अब यसमा कस्तो छ भने, अब यो सिङ्गो हामी पार्टीको थ्रुमा नेपाली काङ्ग्रेसबाट आएको थियौँ, जुन समुदायको नेतृत्व गरेर हामी सुदूरपश्चिम प्रदेशमा मान्य उमावादीहरू हामी पुगेका छौँ। हामीले सिङ्गो दलित आन्दोलनमा लागेका, आर्थिक समाज रूपले पछाडि परेका, जातीय उत्पन्नमा पछाडि परेका वर्ग समुदायको नेतृत्व गर्नका लागि हामी प्रदेशमा आएका हौँ। हाम्रो दृष्टिकोणमा कम्युनिस्ट र काङ्ग्रेस भन्ने कुरा आफ्नो वर्गलाई हुँदैन। जसले कम्युनिस्ट र काङ्ग्रेसलाई दलित जातिको विभाज गर्छ त्यो दलितको नेतृत्व गर्ने नेता पनि होइन, र अरूलाई पनि आफू पनि हामी गर्नेवाला छैन, अरूलाई पनि गर्न गरौँ भन्ने कुरा चाहन्छ। अब यो प्रदेशमा भन्नुहुन्छ भने मान्यजीले कुरा राखिसक्नुभयो। हामी पहिलो कुरा म तपाईँलाई भन्दैछु, यो अहिले कम्युनिस्टको सरकार, नेपालको संविधानले सानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको प्रत्येक निकायमा दलितहरूको सहभागिता र उपस्थिति मानेको छ। तपाईँ देख्नुहोस्, 7वटा प्रदेश हुँदाखेरिमा पनि अहिलेसम्म दलितको एकजना मन्त्री बनाउन सकेन। मैले यही सदनबाट त्रिलोचन भट्टको सरकारलाई, माननीय मानवास सुनार, माननीय अम्बिका अर्चना गतराज, मान्य दुर्गा विगलाई नेपाल कम्युनिस्ट पार्टीको सरकारले मन्त्री पद बनाइदिएकोमा हार्दिक धन्यवाद दिन्छु भने यसलाई उच्च किसिमले व्यङ्ग्य गरेर मैले यसलाई सदनमा बोलेको छु। त्यो सुनाइ भएन। दलित जातिको रूपमा हामी आफै पढेर हुँदाखेरि म तपाईँलाई एउटा कुरा भनौँ, जुन पीडा मेरो बुवाले, हाम्रो बुवाले, तपाईँको बुवा बाजेले देख्नु भएको थियो, तपाईँको बुवाले देख्नु भएन, जुन हामीले देखेका छौँ तपाईँहरूले देख्नु भएको छैन। हामी पीडामा पीडित हौँ।
र हामी पीडितका सवाल र मुद्दा राख्नका लागिमा जुनसुकै सरकार भए पनि नेपाली काङ्ग्रेसको सरकारको बेलामा भर्दकानीमा दलितसँगै मान्छेले अनसनमा बसेका छौँ भने प्रतिपक्षको सरकारमा हामी डर्ने भन्ने कुरा हुँदैन। सबै राखेका छौँ। तर ठोकेर भन्दाखेरि के छ भने कम्युनिस्टको नाममा कमाउने निष्ठको सरकार भएको हुनाले हाम्रा मुद्दालाई यो सरकारले सुनेन। भनेपछि कम्युनिस्ट सरकारले तपाईहरुको मुद्दा सुनवाई भएन, दलितका मुद्दाहरु सुनवाई भएन। अब नेपाली काङ्ग्रेसले गर्छ त उसो भए। म भन्दैछु तपाईलाई भन्दैछु। त्यो भइसकेपछि के भयो त? अस्ति मात्र के बनायो भने जब नेपाल कम्युनिस्ट पार्टी विभाजित भयो, दलितहरू माधव नेपाल पक्षमा र ओली पक्षमा जान्छन् भन्नका लागि भाग्य चिठा बनेर 2टा जना मन्त्री बनाए। हेर्नुहोस् है, अब यो कुरा जो जति भन्नुहुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु भने यो देशको निर्णायक शक्तिमा चाहे दलित विकास समितिको कुरा गर्नु, चाहे छात्रवृत्तिका कुरा गर्नु, चाहे राष्ट्रिय दलित आयोगका कुरा गर्नु, चाहे उत्पीडित दलित वर्ग विकास समितिका गर्नु, चाहे सार्वजनिक स्थल 2032 गते शेरबहादेवले गरेका घोषणा कुरा गर्नु, जे जति काम छ नेपाली काङ्ग्रेसको सरकारले गरेका कुराहरूमा सीता ल्याउने, हुनमा पाख बाँध्ने, गुनो भनेर फुर्ती लगाउने मात्र हो। चाहे त्यो समूहमा बाँडेका हाम्रा दलित साथीभाइ भाइ बहिनीहरू, चाहे प्रतिपक्षी पार्टी जस्तो दलितकै विषयमा कुरा गर्नु। म दलितको विषयमा कुरा गर्छु। हिजो अस्ति मात्र हामी काठमाडौँ के गरेका भने समता फाउन्डेसनले दलितहरूका लागि दलित जनप्रतिनिधित्वको भूमिका बारेमा एउटा विचार गोष्ठी राख्यौँ। त्यसमा हामी 7वटै प्रदेशका प्रदेश सभासदहरू, सङ्घीय सरकारका सबै पार्टीका प्रदेश सङ्घीय माननीयहरू र गाउँपालिका र नगरपालिकाका मेयरहरू र सम्बन्धित दलित प्रतिनिधि जितेका वडा अध्यक्षहरूको भेला थियो। र त्यो बेलामा हामीले के देख्यौँ भन्नुहुन्छ भने सामान्य प्रधानमन्त्रीजीलाई उद्घाटन गर्ने कार्यक्रम थियो। पश्चिमबाट आइसकेपछि पश्चिममा प्रधानमन्त्री आफ्नो प्रदेशमा गयो, पूर्व आउनु सकेन भने विवाद आएपछि प्रधानमन्त्रीज्यूले त्यो कार्यक्रम छोडेर पूर्वाञ्चल जानुभयो। त्यो तपाईँलाई आफ्नो मेडिसिन हजुरलाई थाहा कुरा गइसकेपछि त्यो बेलामा आउँदाखेरिमा यो 2078 भित्र 1 वर्षको दरम्यानमा जातीय छुवाछुतका के घटना घटेर मृतक भएका हाम्रो दलितको परिवारको सङ्ख्या 127 जना मान्छेहरू जातीय छुवाछुत घटना घटेका थिए। 127 जना जातीय छुवाछुतको घटनामा मृत्यु भइसकेपछि हामीले सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो नहुन सकेका हुँदाखेरि गृहमन्त्रीलाई हामीले दबाब दियो। त्यो बेलामा बाध्यता भयो गृहमन्त्रीजीले। अनि गृहमन्त्रीजीले के गर्यो भने तपाईँहरूको सुझाव के छ, 3 दिनसम्म तपाईँ कार्यपत्र आउँछ, तपाईँहरूले घोषणापत्र गरेको जारी गरेर सम्बन्धित मेरो मन्त्रालयमा आएर चियापान खानलाई आउनुहोस् र तपाईँको घोषणापत्र दिएपछि नेपाल सरकारले के गर्न सकिन्छ भन्ने कुरामा उहाँले गृहमन्त्रीलाई हामीलाई भन्नुभयो। हामी 2टा मानिस छौँ, हामी सबै छौँ त्यस भएर 4-5 मान्छेको बिचमा। र हामीले कुरा के गृहमन्त्रीलाई के राख्यो भने सर अहिलेसम्म पनि जे जति काम गर्नु भएको छ तपाईँले शेरबहादेवले आयोग गठन गर्नुभयो, युटिबी गर्नुभयो, महिला गर्नुभयो, जनजाति गर्नुभयो, सबै कुरा गर्नुभयो। तर एउटा कुरा गर्नु बाँकी छ तपाईँले। एउटा कुरा के भन्नु छ भने 75 जिल्लामा महिलाको मुद्दा हेर्ने महिलाशील भएका कारणले महिलाहरूको सुनाइ भएको छ। जबसम्म 75 जिल्लामा दलितका मुद्दा हेर्ने दलित डेस्क छ, दलित फाँट मात्र राख्नुहुन्न भने हाम्रा मुद्दा कुनै पनि यसले जातीय दलितहरूलाई पहुँचमा हमेसा छैन। गैर दलले हाम्रो मुद्दा नहेरेको कारणले हामीले जस्तो त्यो फाँट तपाईले भाग छुट्याउनु भयो नि त हैन, त्यो एउटा कार्यले म भन्दैछु पछाडि भन्नु होला। र हामीले त्यो कुरा राखिसकेपछि त्यसै दिन गृहमन्त्रीजीले 75 जिल्लामा 77 जिल्लामा परिपत्र गरेर दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै फाँटको एउटा घोषणा गरे। त्यसपछि के गर्यो भने आज हामीले सबैले कुरा के राख्यौँ भने दलित जातिका थरहरू नागरिकतासँग अरू बामन क्षेत्रका मुद्दासँग बाजिने भएको हुनाले दलितहरू सम्बन्धित थरको आधारमा नागरिकता लिनबाट हामी वञ्चित छौँ भन्ने कुरा हो। र त्यसैमा चाहिँ मैले नागरिकता फाँटको एउटा दाहाल जिल्ला बोलाएँ र दाहाल जिल्ला के भन्यो भने कुनैले बराल लेख्ला, कोही घम्रे लेख्ला, कोही बोगडी लेख्ला, कोही देउवा लेख्ला। म दलित जाति हुँ, मेरो थरको आधार मेरो थर देउवा हो, म देउवा लेख्न पाउँछु भने त्यो पनि पाउने भन्ने एउटा सर्वले के गरे। अनि दोस्रो सर्वले के गर्यो भन्नुहुन्छ भने मठ मन्दिरमा दमाईले चढाएको ढाँचा पत्रिका चढ्ने, विश्वमा चढाएको मूर्ति चढ्ने होइन, सुनचानी चढ्ने र जुन वर्गले मूर्ति बनाएर त्यो मूर्तिलाई मन्दिर देवता स्थापना बनाइसक्यो त्यो वर्गले त्यो मन्दिरभित्र नजाने हुँदाखेरिमा अब उपरान्त जुनसुकै मन्दिरमा आज पूजा भयो भने पहिलो पूजा विश्वकर्माको पूजा हुने दलित जातिबाट, दोस्रो पूजा क्षेत्री बाबुको हुने भने त्यो 2टा सर्कुलर बनाएर पठाएको छ।
अस्तिको हाम्रो उपलब्धि भनेको त्यो हो। अब त्यो कुरा के भने हाम्रो माग त सरकारले सुने अहिलेका लागि परिपत्र भएको छ। अब दलित आन्दोलनको एकीकृत खाँचो कहाँ छ भने सरकारले घोषणा गरेर हामीलाई भुलेको हो वा या आफूले गरेको घोषणालाई कार्यान्वयन गर्छ। यदि कार्यान्वयन गरेन भने त्यहाँनिर हामी लड्ने कि नलड्ने। र अहिले दलित आन्दोलन पछाडि के परेको कारण के हुन्छ भन्नु भने वर्तमान सरकारले आजको 2 वर्ष अगाडि कम्युनिस्ट सरकार आउँदै बेलामा प्रत्येक लोकसेवा आयोगमा दलितका, जनजातिका, मधेसीका कोटाहरू छाटेको थियो। वर्तमान बोलीको सरकारबाट लोकसेवा आयोग विशुद्ध भयो। लोकसेवा आयोगले के गर्यो भने जातीय कोटा होइन, अब गरिबी रेखा मुनि पर्यो भने चाहिँ अधिकार खोसिएको छ। त्यो बेला वामपन्थीका साथी हामीले काठमाडौँमा यही मिडियामा पोस्ट हामीले के भन्यो भने तपाईँहरू हात चाहिँ गरेर नबस्नुहोस्, तपाईँहरू हामीले साथ दिनुहोस्, हामी आन्दोलन गर्छौँ भन्दाखेरि छविलाल विश्वकर्मा जस्तो मान्छेले के भन्यो त यो दलित विरोधी हो भाइ, यो पाएको अधिकार पनि खोज्छ, तपाईँहरू चिच्याउनु भयो। र हाम्रा राष्ट्रिय स्तरका नेताहरू पनि के छन् भने जुन पोजिसनमा हामी आफ्नो पार्टीले आफ्ना कुरा राख्न सक्छौँ, प्रतिपक्षको सरकारलाई खटाउन सक्छौँ, त्यो हाम्रा नेताहरूको कमजोरी के छ भने एउटा नेता आफ्नो क्युमा लागेको हुन्छ, तपाईँ चुप्प लाग्नुहोस् या तपाईँ मन्त्री पनि हाल्नुहुन्छ, भिडियोमा कुरा हुन्छ। त्योभित्र हामी पनि पढ्न सक्छौँ, मात्र हामी मात्र राम्रो होइन, त्यो मात्र होइन भन्ने कुरा। र कतिपय हामीले के छ भने दलित आन्दोलनभन्दा पनि माथि उठेर हामीले काम गर्नको सट्टा आफ्नो स्वार्थका लागि लागेका हुँदा अहिलेसम्म पनि पछाडि आइपरेका छौँ। जस्तो अब यो विषयमा चाहिँ थप प्रश्नका लागि जस्तो यहाँले आफ्नो कार्यकाल अथवा आजसम्म यो उमेरसम्म आइपुग्दासम्म चाहिँ एउटा महिला दलित प्रतिनिधि भएर चाहिँ यहाँसम्म पुग्नु भएको छ होइन। कस्तो खालको चाहिँ चुनौती खेप्नु पर्यो होइन? पहिलाको आकलन गर्दाखेरि चाहिँ बाल्यकालदेखि अहिलेसम्मको आकलन गर्दाखेरि चाहिँ यो कस्तो खालको चुनौती भोग्नुभयो र यो साम्य पार्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? धन्यवाद। अब चुनौती भन्नुहुन्छ भने त मैले त पहिला त मेरो परिवारबाटै मैले सङ्घर्ष गर्नु पर्यो र धेरै गाह्रो आरो अवरोह पार गर्दै म यहाँसम्म पुग्यो। यो सबैलाई जगजागिर छ। वादी समुदायले जन्म दर्ता नपाउने अवस्था थियो। वाडामा गयो भनेपछि बाबु ल्याऊ भन्ने होइन, त्यसपछि गएर विवाह गरिहाले पनि विवाह दर्ता नगरिदिने, बाजेहरू कहाँ बिहा गर्छन् र त्यस्तो भन्ने अनेकौँ किसिमको मैले त गाह्रो अप्ठ्यारो पार गर्दै म यसमा आएको। र आज पनि मैले भनिहालेँ नि माननीय भए पनि मैले एकदमै गाह्रो अवस्था मैले खेपिरहेको छु। सदनमा बोल्यो, सदनमा सदनले कुरा सरकारले सुनेर कुरा, समुदायमा गयो त माननीय पनि हामीलाई लागि के दिए होइन र, तँलाई भोट दिउँ, सब्सिडी दिउँ, तँलाई अगाडि बढायौँ, त आफू एकजना मान्य भए हाम्रो त गरिबी जहाँको त्यहीँ छ। हाम्रा बच्चा आज पनि आश्चर्यचित छन्। अब हाम्रो दिदीबहिनीहरू आज पनि घुमन्ते माग्थे जीवन निर्वाह गरिरहेकी छन्। आज पनि हामीले यौन शोषण बाध्यता बस अपनाउनु परेको अवस्था छ। यो कुराको हामी मुक्ति कब पाउने? त्यो भन्दाखेरि त मसँग जवाब छैन। किनभने मैले तिनका लागि जति सदनमा कुरा उठाए पनि, जति सडकमा आन्दोलन गरे पनि मैले जस्तो सोचेर म सडकबाट सदन पुगेको थिएँ त्यो त अझै पुरा भएको छैन। त्यो भएको हुनाले मैले धेरै गाह्रो, धेरै चुनौती मैले समुदाय यही काम पनि त्यो सम्भव भइरहेको छैन। अझ झन् परिकल्पना गर्न त सकिन्न। एकदमै हो, साँच्चीकै गरेर भनेपछि अब तपाईँहरू थाक्नु भएको हो त? कस्तो कुरा गर्नुहुन्छ? आन्दोलनकारी कहिल्यै थाकिँदैन। झन्डै दाइ 60-70 वर्ष पुग्नु होला है दाइ, उहाँ थाकिनु भएको छैन भने हामी त यो आन्दोलनमा खारिँदैछौँ, तिखारिँदैछौँ। आफ्नो समुदायका लागि, सम्पूर्ण महिलाका लागि, दलितका लागि, जनजातिका लागि हामी आन्दोलनकारी त थाकिँदैन। भनेपछि अन्तिम साससम्म यहाँहरूले चाहेका र यहाँहरूले हिजोका दिनमा चुनौती खेपेका कुराहरूलाई परिवर्तन गर्दै तपाईँहरू एउटा नयाँ सिस्टम बनाउन सक्नुहुन्छ? सक्छौँ। नयाँ सिस्टम बनाउनका लागि त समुदायले हामीलाई यहाँ पठाएको छ। वर्षौँबाट जुन पीडामा हामी खेप्यौँ, जुन सवालमा हामी जक्रियौँ, त्यसबाट हामी मुक्ति पाऊँ भनेर त त्यो समुदायले, ती दिदीबहिनी, ती दाजुभाइले हामीलाई यहाँ पुर्याएका छन्। यहाँ पुर्याएर पनि हामी चुप लागेर बसेका छैनौँ। हामीले आफ्नो बलबुताले भ्याएकोसम्म हामीले आफ्नो पार्टीमा होस्, आफ्नो सरकारसँग होस्, आफ्नो प्रदेशमा होस्, हामीले यी कुराको उजागर गरिरहेका छौँ, बोलिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। हामी थाकेका चाहिँ छैनौँ।
समय परिवर्तनशील छ र समय अनुसार चल्न सक्यो भने हरेक कुराहरू परिवर्तन हुन सकिन्छ र आजको कार्यक्रमबाट हामीले यो कुराहरूलाई उठान गरिरहेको कार्यक्रम अन्तर संवादमा स्वागत छ। यतिखेर अमरगढी अनलाइन टिभी र सामुदायिक रेडियो अमरगढी, त्यसै गरी दार्चुलामा रहेको रेडियो चौलानी टुडे, डोटीमा रहेको घन्टेश्वर एफएम, बजाङमा रहेको सेती सामुदायिक एफएम लगायतका सुदूरपश्चिमका विभिन्न एफएम र टेलिभिजनबाट कार्यक्रम अन्तर संवादलाई यहीँ हेर्दै र सुन्दै हुनुहुन्छ र हामीले उठाएका हरेक सवालहरू सम्बन्धित निकायलाई अथवा एउटा प्रदेशको प्रदेशसभा सदस्यले गर्नुपर्ने काम कर्तव्यको विषयमा आफ्नो निर्वाचन क्षेत्रमा अथवा सुदूरपश्चिमका लागि गर्न चाहेको परिवर्तन के हो त, वास्तविक दलितका यहाँ थुप्रै पीडाहरू छन्, अझै पनि साम्य हुन नसकेको अवस्था छ। दलितका विभिन्न बालबालिकाहरूले अझै पनि शिक्षा दीक्षामा पहुँच पुगाउन सकेको अवस्था छैन र उहाँहरूलाई रोजगारीको अवसर दलित वर्गलाई अहिलेसम्म उपयुक्त रूपमा चाहिँ यो कोटागत हिसाबले मात्रै पाउने, तर वास्तविक रूपमा चाहिँ जसरी प्राथमिकताको हिसाबमा चाहिँ पाउनुपर्ने त्यसरी चाहिँ पाउन नसके अवस्थामा चाहिँ दलितका प्रतिनिधिहरूले चाहिँ के गर्दै हुनुहुन्छ त। आज हामी यो विषयमा बढी खोतलेर यो बहसलाई हामीले सञ्चालन गरिरहेका छौँ र आजको हाम्रो कार्यक्रममा सुदूरपश्चिम प्रदेशसभा सदस्य तथा नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक टेकबहादुर रैका र त्यसै गरी सुदूरपश्चिम प्रदेशसभा सदस्य उमादेवी वादी आज हामीसँग दुवैजना हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि स्वागत छ कार्यक्रममा। अब मैले मान्य टेकबहादुर रैकाज्यूबाट सुरुवात गरेँ। हिजोका दिनमा एउटा समय थियो जो चाहिँ पञ्चायती व्यवस्था थियो, त्यो बेला चाहिँ एकदमै एउटा पञ्च प्रधानले को हैकम चल्ने अथवा पञ्च प्रधानले जे भन्यो त्यस्तो चाहिँ मान्नै पर्ने थियो। तर अहिले त व्यवस्था परिवर्तन हुँदै गयो, नयाँ नयाँ दिनहुँ व्यवस्था परिवर्तन हुँदै गयो, तर अवस्था ज्यूको त्यो हुनको कारण चाहिँ के हो मानिन्छ? यसमा सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो मनको कुरा सोध्नु भएको छ पत्रकारले होइन, व्यवस्था परिवर्तन भएर पनि हुँदैन। एउटा कार्यालयको बोर्डमा कर्मचारी राखेर साइन बोर्ड राखेर व्यवस्था परिवर्तन हुँदैन। व्यवस्था परिवर्तन जस्तो हुन्छ कि सरकारले नीति नियम बनाएको मान्छे कर्मचारीले प्रशासनमा अध्यक्ष रूपमा पालना गरिदिनु पर्ने, प्रत्यक्ष रूपमा जनताले त्यसमा लाभ पायो भने व्यवस्था परिवर्तन भएको कुरा हो। अब मेरो भाषामा भन्नुहुन्छ भने रक्सी 5 रुपियाँको पनि ठट्टा हुन्छ, 100 रुपियाँको पनि 1 गिलास रक्सी खाइन्छ हो। र अहिलेको सरकार अहिलेको नीतिको प्रमाण त नेपालमा के देखाएको छ भने यो बोतलको रक्सीको नाउँ फेराइ मात्र भएको, रक्सीको नाउँ शराब त शराब हो, दारू दारू हो, र त्यसको नाउँ परिवर्तन गरेर विभिन्न किसिमको मादक पदार्थको रूपमा चाहिँ सरकार परिवर्तन भएर अक्षर पाल्न कुरा के छ भने एउटा टेकबहादुर उमावादीले मात्र दलित जातिको नेतृत्व गरेर दलित सिङ्गो दलितको पश्चिमको चाहिँ उन्नति हुन्छ भन्ने कुरा मलाई विश्वास छ। हामीले के छ भने हामी अल्पमतमा छौँ, 53 जना मान्नेमा 60 जना दलितहरूको मान्छे छौँ, बहुमत चाहिँ हामी निर्णय गर्न सक्छौँ सक्दैन। त्यो के हो भने तपाईँहरूको पनि हामीले नेतृत्व स्वीकार गरेछौँ भने सामन्तवादी सरकार र गुजरावादी चिन्तन भएका पार्टीहरूले दलितहरूलाई भजाएर खानका लागि हामीलाई देखाएको हो, अधिकार दिनका लागि होइन। त्यो मेरो व्यक्तिगत मेरो पार्टीसँग र मेरो राज्यसँग माग हो, देखाएको मात्र। भनेपछि हरेक कुरा देखाउने मात्रै भयो, तर परिवर्तन भन्ने कुरा जसरी ऐन कानुन नियमहरू बनाइयो त्यो अनुसारले लागू भएको छैन। अब त्यो लागू हुनका लागि खासो के छ भनेपछि हामी मर्ते दम तक जसले छुवाछुतको पीडामा कसैले केही लिएको कुनै सरकार छैन, जसले दलित शब्दलाई स्वीकार गरेको छ, जो आर्थिक समाजले पछाडि परेको वर्ग छ, जसले थुचोपुचो भएको छ, जसले मानव सर बाँच्नु पाएको छैन, छुवाछुतको पीडा भुटेको छ र त्यो वर्गको एकीकृत आन्दोलनको खाँचो छ। त्यो एकीकृत आन्दोलन भनेको कम्युनिस्टको मात्र होइन, काङ्ग्रेसको मात्र होइन, सिङ्गो दलितहरूको आन्दोलनमा आएर 2072 सालमा को संविधानमा लागू भएका कुराहरू जो कानुनले संविधानले दिएका अधिकार छन् त्यो अधिकारभित्र मौलिक अधिकारको अरूको अधिकारको रक्षा आफ्नो अधिकारको रक्षा गर्दै अरूको अधिकारमा हात नहुने गरेर कानुन बनाउनु पर्छ। कानुन बनाएर व्यवहारमा लागू गर्नका लागिमा दलित आन्दोलनको खाँचो छ।
यदि त्यो दलितमा भएन भने बुजुर्गवादी चिन्तन भएका शोषक सामन्तले के भन्छन् भने अब त दलितहरूका दिन आए, उमावादी मान्ने भयो, टेवादेका मान्ने भयो, भोलि पूर्ण दयाल भए होइन, अभिलालको खडा मान्ने भए, धनबार विकल्प भए, पद के चाहिएको छ यार तिमीलाई? हामीलाई देखाएर हाम्रै वर्गलाई गुमराह गर्ने जो परिपाटी छ त्यसको अन्त हुनुपर्दछ र व्यवहारमा लागू गर्नका लागि हामी पनि लडेका छौँ। तपाईहरु पत्रकार जगत पनि लाग्नु पर्दछ, सिंहो दलितका मान्छेले पनि हामीले घस्केसाउनु पर्दछ। जबसम्म बच्चा नरोयो भने आमाले दुध दिन सक्नु छैन। एउटा आन्दोलनको खाँचो त्यो छ। अब यही प्रदेशको कुरा भन्नुहुन्छ भने हामीले यही सदनमा मानिन्छ, यही हुनुहुन्छ, हामी 6 जना मान्नेछौँ। 6 जनामा हामी त्यो काङ्ग्रेस र कम्युनिस्ट भएको छैन। म तपाईँलाई महत्त्वपूर्ण जानकारी दिन्छु। हामी एक ढिका छौँ र त्यसको नेतृत्वमा सरकारमा बस्ने मान्छे चाहिँ अब सरकारको मान्छेले के भन्छ भने तपाईँ त हाम्रो पार्टीबाट आएको, सरकारले पार्टी कारबाही गर्ने पनि ठाउँ छ। मैले नेपाली काङ्ग्रेसको विरोधमा बोल्न बित्तिकै नेपाली काङ्ग्रेस मलाई पार्टीबाट हटाइदिन्छ। तपाईँ पार्टीको नेतृत्व गर्न गएको मान्छे पार्टीको विरोध गरेको हुन्छ र त्यो समस्या पनि बोलेर जति छुटोपटा बोले म र हाम्रो मानिसले बोलेको छ र हाम्रो कुरोमा ती 4 जना मान्नेहरूले हामीले साथ दिएको छ। अहिले मसँग त्यो कुरा हजुरको त्यो थाहा पाएँ। म अहिले मान्ने दुर्गा विज्ञान पनि हामी सबुत रूपमा गर्थ्यौँ यो पीडाको लागि है। त्यो बनाइसके हामीले दलित सदनमा चाहिँ दलित सत्यकरण विधेयक सरकारले पेश गर्यो। म महत्त्वपूर्ण कुरा छ हजुरले जानकारी गराउनलाई मैले त्यो फाइल पनि मसँग फाइल पनि दिन्छु होइन। अनि त्यो दलित सत्यकरण विभाग भएपछि सुरुमा हाम्रो चाहिँ गोष्ठी भयो, कहाँ भयो भने कञ्चनपुरमा भयो, धनगढीमा भयो। म त्यो गोष्ठी लगेर डोटीमा गएँ, त्यो गोष्ठीको कागज लगेर समाज गरेर बाजुरा गएँ, त्यो कागज लगेर म दार्चुला गएँ, त्यही कागज लगेर बैतुडी गएँ, त्यही कागज लगेर हामी म दार्चुला गएँ, दार्चुला बाजुरा गएँ। सबै ठाउँबाट सूचना आउँदाखेरिमा पहिलो विवाद के भएको छ भने दलित सशक्तिकरण भन्दाले सुझाव आएको कुरा म भन्दैछु। दलित सशक्तिकरण मात्रै राख्यो भने के गर्ने? दलितहरूको सिपको आधुनिकरण गर्ने कि वा जातीय छुवाछुत गर्ने? र त्यसमा सुझाव के आयो भने दलित सशक्तिकरण गर्नका लागि, छुवाछुत मुक्त समाज निर्माणका लागि दलित सशक्तिकरण गर्ने सुझाव महत्त्वपूर्ण सुझाव आयो। जातीय छुवाछुत अन्तका लागि दलित सशक्तिकरण विधेयक भन्ने सुझाव आयो। प्रदेश सरकारले दलित सशक्तिकरण मात्र दियो तर हाम्रा बुद्धिजीवी सरकारका मान्छेले के दियो भने जातीय छुवाछुत अन्तका लागि दलित सशक्तिकरण विधेयक भन्ने एउटा सुझाव आयो। महत्त्वपूर्ण कुरा। त्यसपछि हामी लगेर डोटीमा गयौँ। अनि डोटीमा गएर के भयो भन्नुहुन्छ भने राज्यको प्रत्येक निकायमा सानुपातिक समावेशी सिद्धान्तको आधारमा दलितहरूको सहभागिताको आधारमा दलित जातिभित्र पनि पछाडि परेको वर्गवादी समुदाय भएको हुनाले दलित जातिभित्र पनि समावेशी सिद्धान्तको आधारमा पिछडिएको वर्गलाई पहिलो प्राथमिकता दिनुपर्दछ भन्ने सुझाव आयो। त्यो भएको छ। त्यसैको सिलसिलामा हामी डोटीमा गयौँ। कञ्चनपुरमा त्यो आयो। डोटीमा के आयो भन्नुहुन्छ भने राष्ट्रिय दलित आयोगले सूचीकृत गरेका जातभित्र मधेसी दलितहरूका बढी भएका र पश्चिमे दलितहरूका थरहरूको आधारमा जात नभएका हुनाले दयालका लागि सिफारिस गर्नुपर्ने दलित हो कि होइन भनेर, रैगाका लागि दलित हो कि होइन भन्ने बनाउनु पर्ने, जयगढीका लागि चाहिँ हो कि होइन भन्ने पढेको हुनाले हाम्रो प्रदेश सरकारमा भएका जति पश्चिम जातिका दलितहरूका छौँ त्यो दलित जातिभित्रका सवालहरूलाई सूचीकृत गर्नका लागि हाम्रो चलनमा हाम्रो क्षेत्रमा परेका जातलाई प्रदेश सरकारले सूचीकृत गरिदिनु पर्दछ ताकि हामीले नगरीका लागि निवेदन दिनुपर्ने, दलित सूचीकरणका लागि फेरि दोस्रो दिन धाएर त्यो दिन त्यहाँ जाने भन्नाले त्यो महत्त्वपूर्ण सुझाव छ। अनि यो 9 जिल्लामा जाँदाखेरि अहिले हामीले दलित सूचीकरण विधेयकमा 2टा कुरामा चाहिँ बाँधिएको छ। अब त्यो हामीले के पास गरेका छौँ भने म तपाईँलाई जानकारी गराउँछु। हामीले के भनेका छौँ भने एक विद्यालय एउटा दलित शिक्षक अनिवार्य। त्यसमा विवाद भएको छ। किन विवाद भयो? विवाद हुनुको कारण म भन्दैछु के भन्नु भने एउटा दलित एउटा शिक्षक अनिवार्य रूपमा भन्दाखेरि दलितलाई मात्र भनेको हामी कहाँ जाने भन्दै पार्टीभित्रैका मान्यजीहरू मेरो समितिमा 12 जना छन्। त्यसमा 2 जना दुर्गा बिगर म मात्र छु समितिमा। 12 जनामा 10 जना उनीहरू छन्। त्यो सबै तपाईँलाई चाहिने। अनि हाम्रो जवाब के आयो भने तपाईँको पुर्खाले इगोदेखि शोषण दमन गर्नुभएको छ। हामी 2 जना मान्नेहरू तपाईँले छुवाछुत गरे बाबत हामीलाई दण्ड सजाय बाबत तपाईँले उपहार दिनुभयो। स्याज मात्र लिएका छौँ, ब्याज हाम्रो बाँकी छ। तपाईँहरूको पुर्खाले छोड्नुको हामीले चाहियो भने फेरि नि आज हामी यो भित्र लडेका छौँ। उसले के मान्यो भने
प्रदेश सरकारले पहल गरिने छ भने हामीले पहल होइन पास गर्नुपर्छ, त्यो मुद्दामा हामीले रोकेका छौँ। बाँकी दोस्रो मुद्दामा हामीले रोकेका कारण के छ भने दलित जातिभित्र जे जति मेचेदेखिमा हाम्रो प्रदेशमा भएका दलित जातिभित्र छन्, दलित जातिको यो बिमाको आधारमा निःशुल्क औषधि उपचार सम्पूर्ण राज्यले गर्नुपर्छ भन्ने हाम्रो माग। उनीहरूको सरकारको माग के आयो भनेपछि सबै जातिलाई हुँदैन, दलित जातिभित्र पनि आर्थिक सामाजिक रूपले पछाडि परेका वर्गलाई मात्र सरकारले निःशुल्क गर्ने, हुने खाने दलितहरूका निःशुल्क नगर्ने भन्ने कुरा बाँचियो। दुईटा कुरामा बाँचियो। अब रोकियो कुरा होइन, दुईटा कुरा बाँचियो। तेस्रो कुरा कहाँबाट बाँचियो भन्नुहुन्छ भने सबै ठाउँमा सबै दुईटा कुरामा मात्र बाँचिएको क्या छ। अब दुईटा कुरामा अहिले के बाँचिएको छ भन्नुहुन्छ भने हामीले पछि तिनलाई कन्भिन्स के गर्यो भने हेर्नुहोस्, एबिसिडी कुनै गाउँमा माविको टिचर खुलेको छ, दलित अनिवार्य छ भने त्यो गाउँमा पहिलो प्राथमिकता त्यो गाउँको स्थानीय मान्छेले पायो भने माविको टिचरको लाइसेन्स त्यो दलितसँग छ कि छैन होइन। अब टिचर माविको लाइसेन्स छैन, एउटै पुगेको छैन, विषयगत मिलेन भने दलित कहाँबाट पढ्ने? भोलिको दिनमा अहिले हामीले जग हालिदियो भने आजको 10 वर्ष पछाडि दलित जातिका मान्छे शिक्षित भयो भने मावि प्राविमा उच्च शिक्षामा दखल गर्न सक्यो भने त्यसका लागि बाटो खोलिदिनु पर्यो भन्दाखेरि पहल गर्नेछ भन्ने कुरा लिए। पहल हामी गर्ने छैन, अनिवार्य रूपमा राख्नुहोस् भन्ने कुरामा अनिवार्य सुकाएको छ। र निःशुल्क औषधिका लागि चाहिँ पुरानो मिलेर दलित बिहा सजिएको छ। त्यसमा हामीले के राखेको छ भने जातीय छुवाछुत सम्बन्धको राष्ट्रिय दलित आयोग शाखा 7वटा प्रदेशमा हुनुपर्दछ, त्यो कुरा पनि सहमति भएको छ। र उत्पीडित दलित वर्ग विकास समिति जस्तै प्रदेश डेस्क राख्ने र प्रदेश सरकारले योजना बनाउँदाखेरिमा दलित सम्बन्धको छुट्टै फाँट हुने र त्यो छुट्टै फाँटले दलित सम्बन्धको आयोजनको चाहिँ आयोजन सिमूल्य कार्य उद्योग सञ्चार जे त्यो सबै कुरा त्यो फाँटबाट आउने र त्यो फाँटले दिएको कुरा प्रदेश सरकारमा पेश हुने अनि प्रदेश सरकारले बजेट लागू गरेर त्यही फाँट मार्फत सम्बन्धित निकायलाई आयोजन गरेर उन्नतिको काम गर्ने भन्ने त्यो पनि स्वीकार भएको छ। अब यसै गरी हामी सुदूरपश्चिम प्रदेश सभा सदस्य उमादेवी बादीज्यूसँग कुराकानी गर्छौँ। जस्तो अहिले सङ्घीयता आइसकेपछि हिजोका दिनमा विभिन्न अघि मैले भने व्यवस्थाहरू परिवर्तन भए र यो व्यवस्था पनि अहिले कार्यान्वयनको चरणमा छ होइन। अब यो व्यवस्थाको तपाईँ जनप्रतिनिधि भइसकेपछि कस्तो खालको परिकल्पना गर्नु भएको छ? जस्तो अहिलेसम्मको स्थितिमा हेर्ने भने जस्तो यहाँले 3.5 वर्षसम्म यो जनप्रतिनिधि भूमिका निर्वाह गर्दै गर्दाखेरि पहिलाको भन्दा अहिलेको तुलनामा कतिको फरक पाउनु भएको छ? यही व्यवस्था रह्यो भने चाहिँ दलित समुदायको उत्थानका लागि धेरै कुराहरू गर्न सकिन्छ यही व्यवस्थाबाट भन्ने लाग्छ, या यो व्यवस्था दलितका लागि अक्षम्य छ अथवा व्यवस्था राम्रो छैन भनेर कसरी विश्लेषण? मैले सर्वप्रथम त बारी समुदायकै कुराबाट सुरु गरेँ। जुन आजभन्दा 2064 साल अगाडिको बारी समुदायको अवस्था र आजको अवस्था हेर्दाखेरि धेरै कुरा फरक भएको छ। जस्तै शिक्षाको महत्त्व उहाँहरूलाई थाहा थिएन, अहिले शिक्षाको महत्त्व थाहा भयो। त्यसपछि गएर होइन यो हामी त एकदमै घृणित, एकदमै अब तुच्छ, एकदमै गलत काम गर्दै रहेछौँ, योबाट हामी मुक्ति पाउनुपर्छ भन्ने कुराको चेतना उनीहरूको आएको छ। त्यसपछि गएर हामी घुमन्ते मगन्ते जीवन निर्वाह गरिरहेका थियौँ, होइन हामी त थाहै बसोबासको व्यवस्था सरकारसँग गर्नुपर्छ। यहाँ अरू जात जाति वर्गलाई सरकारले व्यवस्था गरिरहेको छ भने बाध्यता पनि गर्नुपर्छ, यो कुराको आँट आएको छ। अनि यो देशमा यो प्रदेशमा ताल तलैया बाघ भालु माछा गोहीको लागि चाहिँ जङ्गल ताल तलैया संरक्षण गर्ने बाध्यका लागि सरकारले संरक्षण गर्नु पर्दैन। यो कुराको अहिले उनीहरूले त्यो जानकारी पाएका हुनाले आजभन्दा 2-4-10 वर्ष अगाडिको अवस्था बालीको र अहिलेको अवस्थामा धेरै कुरा फरक छ। तर व्यवस्था त आयो, सोचे जतिको आइदिएको छैन। भनेपछि अझ यो व्यवस्था खारिएर आउनुपर्छ, नयाँ व्यवस्था आउनुपर्छ भन्न खोज्नु भएको? एकदमै खारिएर अझै माझिएर व्यवस्था होस्। व्यवस्था एकदम राम्रो छ, तर यो व्यवस्थालाई कार्यान्वयन गर्ने चाहिँ अलिक फितलो चाहिँ छ। चाहे त्यो सरकारको कुरा होला होइन, विधि विधानलाई कार्यान्वयन गर्ने नगरेको कुरा होला। अब व्यवस्था एकदमै राम्रो छ, व्यवस्था खराब कुनै व्यवस्था पनि छैन होइन। व्यवस्था अहिलेको राम्रो छ, धेरै राम्रो छ। जात जाति वर्ग महिला दलित तराई पहाड पूर्व सबका लागि राम्रो व्यवस्था छ। तर अवस्थालाई जसरी
थाई किसिमको व्यवस्था गर्नुपर्ने हो। त्यस्तो चाहिँ गरिदिएको नभएको हुनाले अलिकता उतार चढाव चाहिँ यो व्यवस्थामा आएको हो होइन। तर यो व्यवस्था साह्रै राम्रो चाहिँ छ र बाँकी समुदायको होइन अरू पनि तपाईँले कमलहरीको अवस्था हेर्नुभयो भने व्यवस्था फरक त भएको छ नि, अवस्था फरक त केही न केही भएको छ नि। तपाईँले हलियाको अवस्था हेर्नु भने केही न केही फरक सुधार त भएको छ नि। त्यस्तै गरेर यो कमैयाहरूको सोचे जतिको नभएको होला तर केही न केही फरक त भएको छ नि। दलित जातिको पनि केही न केही फरक छ भएकै छ, वादीको पनि भएको छ। तर यसलाई यसको कानुन गर्ने पाटो जुन छ त्यो चाहिँ अलिक कमी र कमजोर चाहिँ छ। हामी कार्यक्रम अन्तर्संवादको अन्त्यतिर छौँ र अन्त्यतिर चाहिँ हामीले यसको समीक्षा गर्छौँ र अन्त्यमा प्रतिबद्धताको कार्यक्रम पनि हामीले अतिथिहरूबाट लिन्छौँ। जस्तो मान्यज्यू, अब अन्तिममा कस्तो खालको प्रतिबद्धता गर्नुहुन्छ नागरिकलाई अथवा तपाईँको समुदायलाई अथवा एउटा प्रदेशको मान्यको हिसाबले? अब यसमा कस्तो छ भने प्रतिबद्धता जाहेर गर्नुपर्ने हामी सिङ्गो दलित आन्दोलनको नेतृत्व गरेर नेपाली काङ्ग्रेसको तर्फबाट हामी 2 जना मान्यहरू यो ठाउँमा चाहिँ पुगेका छौँ। हाम्रो एउटा गुरु मन्त्र र समुदायको नेतृत्व लिएर आइसकेपछि कुनै पनि यो हाम्रो प्रदेश अधिराज्यभरि नभनिकन हाम्रै 7वटा यो प्रदेशको 9 जिल्लामा जातीय छुवाछुतका पीडामा पिरमार्गा परेका साथीहरूको मुद्दाहरू उजागर गर्न र हस्तेमा हस्ते गर्नु र आफ्नो वर्गको उत्थानका लागि प्रदेश सरकारलाई घस्केच्याउने, प्रदेश सरकारलाई कोठामा बोल्ने, सम्बन्धित निकायमा गरेर आफ्ना समुदायका वर्गको हितका लागि पुरा राख्नका लागि र सिङ्गो जातीयगतको रूपमा सहित लिएर अन्य राजनीतिक दलका सबै वर्ग क्षेत्रका समुदायकोमा जो आर्थिक रूपले पछाडि परेका छन्, सामाजिक रूपले पछाडि परेका छन्, राज्यको संरचनाबाट पछाडि परेका छन्, सिङ्गो गरिब समुदायको नेतृत्व लिनु र सिङ्गो गरिब समुदायको कुराहरू प्रदेश सरकारलाई राख्नु, प्रदेश सरकारलाई घचटाउन, सम्बन्धित निकायमा बोल्नका लागि हाम्रो एउटा प्रतिबद्धता छ। हस्, त्यसै गरी म उमादेवी बादीज्यू मान्यज्यूलाई भन्छु, कस्तो खालको प्रतिबद्धता गर्नुहुन्छ अब तपाईँको कार्यकाल? मेरो प्रतिबद्धता के हुन्छ भने आत्मसम्मानसँग यो प्रदेशमा दलितहरू बाँच्न पाउनुपर्छ र त्यसका लागि मैले जस्तै गाह्रो जस्तै अप्ठ्यारो स्थिति आए पनि म उहाँहरूका लागि आफ्नो प्राणै आहुति दिनुपर्छ भने म दिन तयार छु। आत्मसम्मानसँग यो प्रदेशमा दलितहरू बाँच्नुपर्छ, महिलाहरूको आत्मसम्मानको रक्षा हुनुपर्छ। त्यसका लागि सदन होइन सडकमा फेरि आएर जिन्दाबाद मुर्दाबाद बोल्नुपर्छ भने म गर्न तयार छु र सरकारलाई बाध्य बनाएर हामी दुवै भाइसँगै अरू पनि मान्यज्यूहरू 4 जना हुनुहुन्छ, हामी 2 भाइ बिना 6 छौँ। 6 जना मान्यज्यूहरूले एकदमै सरकारलाई बाध्य बनाउने हामी प्रतिबद्धता गर्छौँ। हस्, दुवैजनाले कार्यक्रममा समय दिनुभयो। तपाईँ त टिकापुरबाट कार्यक्रमकै लागि भनेर पनि आइदिनु भयो, त्यसका लागि धन्यवाद छ। त्यसै गरी तपाईँलाई पनि धन्यवाद छ। धन्यवाद। हस्, धन्यवाद। यतिखेर हामी कार्यक्रम अन्तर्संवादको अन्त्यतिर छौँ र कार्यक्रम अन्तर्संवादमा हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ। यतिखेर अमरगढी अनलाइन टिभी, त्यसै गरी सामुदायिक रेडियो अमरगढी, चौलानी टुडे, घण्टेश्वर FM, सेती FM चैनपुर बजान र त्यसै गरी सुदूरपश्चिमका विभिन्न रेडियोहरूबाट कार्यक्रम अन्तर्संवाद यहाँहरूले हेरेर सुनिदिनु भयो। त्यसका लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमप्रतिका जिज्ञासा, गुनासा, सुझाव सल्लाहका लागि हाम्रो युट्युबमा गएर अमरगढी अनलाइन टिभीमा कमेन्ट छोड्न नभुल्नुहोला। त्यसका लागि हामी तपाईँले गरेका कमेन्टको हामी एक एक गरेर अझै पनि सम्बन्धित निकायबाट जवाब दिने कोसिस गर्नेछौँ। र यतिन्जेल यहाँहरूले टेलिभिजन र रेडियो सुनेर साथ दिनुभयो। सबैलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको समय सकियो र अहिलेका लागि म कार्यक्रम प्रस्तोता राकेश दयाल आज्ञा चाहन्छु। नमस्कार।